लाइक एभ्री इयर दराजले यो वर्ष पनि 11.11 सेल्स डे अर्गनाइज गरेको छ। अस्ति दसैँको बेलामा भएको सेलमा चाहिँ तपाईँले यदि आफूले चाहेको प्रडक्ट्सहरू किन्न मिस गर्नुभएको छ भने चाहिँ 11.11 इज द बेस्ट टाइम टु डु इट। दराजले भनेअनुसार चाहिँ यसपालिको 11.11 सेल चाहिँ उनीहरूले अर्गनाइज गरेको अहिलेसम्मको बिगेस्ट सेल्स डे हो अरे, जहाँ चाहिँ दे आर अफरिङ अप टु 80% अफ अन 11 लाख प्रडक्ट्स। यो चाहिँ अब सबै क्याटेगोरीमा भयो। मैले चाहिँ यो भिडियोमा तपाईँले 11.11 मा पाउन सक्नुहुने बेस्ट टेक डिल्सको बारेमा कुरा गर्नेछु। र मैले यो भिडियो पब्लिस गर्दाखेरि चाहिँ यो भिडियोमा भनिएको डिल्सहरू लाइभ चाहिँ भइसकेको छैन। सो राति 12 बज्ने बित्तिकै भाउचर्स र ब्याङ्क डिस्काउन्ट्सहरू रिडिम गर्नुभयो भने चाहिँ यु क्यान गेट द म्याक्सिमम बेनिफिट। ल सुरुमा मैले एड्रेस गर्नै पर्ने एउटा कुरा चाहिँ यसपालि स्मार्टफोन क्याटेगोरीमा चाहिँ खासै त्यस्तो लुक्रेटिभ डिल्सहरू चाहिँ मैले भेटिनँ। त्यसको रिजन चाहिँ मेबी यो अहिले चलिरहेको $300 भन्दा माथिको स्मार्टफोन इम्पोर्ट ब्यान हो। स्मार्टफोन्सहरूको खासै अप्सन्स नै छैन मार्केटमा, सो डिल कहाँबाट हुनु, अहिले समय नै त्यस्तै नै छ। तर तपाईँले आफूले चाहेको फोन किन्दा डेबिट कार्डबाट पे गर्नुभयो भने 2500 सम्म र क्रेडिट कार्डबाट पेमेन्ट गर्नुभयो भने चाहिँ 3000 रुपियाँसम्म अफ पाउन सक्नुहुन्छ र यु क्यान अल्सो गेट सम डिस्काउन्ट्स युजिङ भाउचर्स। त्यो बाहेक मैले देखेको डिल्स चाहिँ मेनली ल्यापटप्समा छ। जस्तै तपाईँ यदि अल्ट्राबुक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ देयर आर गुड अफर्स 3-4वटा ब्रान्डको ल्यापटप्समा। सुरुमा त लेनोभोको आइडियाप्याड 3 छ जुन चाहिँ 70,500 रुपियाँमा आउँछ यो 11.11 सेल्स डेमा। यसको ओरिजिनल प्राइस चाहिँ 82 देखि 85,000 रुपियाँ हो। प्लस यसमा तपाईँले थप 5,000 को भाउचर पनि पाउन सक्नुहुन्छ अन टप अफ ब्याङ्क डिस्काउन्ट्स। सो यो डिल चाहिँ मलाई लास्टै लुक्रेटिभले लाग्यो। त्यस्तै इफ युआर लुकिङ टु बाई अ बजेट गेमिङ ल्यापटप 1,11,000 जति एमआरपी भएको 12 जेनको HP Victus 15 तपाईँले 1,01,200 रुपियाँको अफर प्राइसमा पाउनुहुन्छ, जसमा थप 5,000 रुपियाँको भाउचर पाउन सकिन्छ अनि ब्याङ्क डिस्काउन्ट त हुने नै भइहाल्यो। अनि डेल इन्स्पिरोन 15 जुन चाहिँ मार्केटमा अराउन्ड 86,000 रुपियाँमा आउँछ, 11.11 सेल्स डेमा चाहिँ 82,000 रुपियाँमै अभाइलेबल भएको छ। यो प्रडक्टको लागि अभाइलेबल भाउचर चाहिँ छैन, तर अरू प्रडक्ट्सहरू जस्तै ब्याङ्क डिस्काउन्ट्स त भइरहन्छ अप टु 3,000 रुपिस। अब यदि तपाईँ चाहिँ एकदमै सस्तो खालको ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने 34,500 पर्ने लेनोभोको IP1 भन्ने ल्यापटप चाहिँ भाउचर युज गरेर 32,000 सम्म तपाईँले किन्न सक्नुहुन्छ विथ फर्दर ब्याङ्क डिस्काउन्ट्स। यो ल्यापटप चाहिँ अब बेसिक टाइपको हो, लाइक मोस्टली वर्ड डकुमेन्ट्स चलाउने अथवा क्रोम ब्राउज गर्ने जस्तोहरूको लागि चाहिँ हो। डिमान्डिङ काम गर्नको लागि चाहिँ यसले तपाईँको वर्कलोड लान सक्दैन। अब तपाईँ एप्पलको प्रडक्ट्स किन्न खोजिरहनु भएको छ र यो वेटिङ फर गुड डिस्काउन्ट्स भने चाहिँ म्याकबुक्स र आइप्याड्समा चाहिँ राम्रो अफर भएको मैले पाएको छु। लास्ट इयरको M1 चिपवाला म्याकबुक एयर जसलाई मार्केटमा 1,60,000 पर्छ, त्यो ल्यापटपमा चाहिँ सिधै 5,000 रुपियाँ अफ छ र तपाईँले अझै 3,000 सम्मको ब्याङ्क डिस्काउन्ट्स पनि पाउन सक्नुहुन्छ। त्यस्तै 1,95,000 रुपियाँ पर्ने M2 म्याकबुक एयर चाहिँ 1,90,000 जस्तोमै आउँछ र लाइक M1 म्याकबुक एयर यहाँ पनि तपाईँले ब्याङ्क डिस्काउन्ट्स अप टु 3,000 रुपिस चाहिँ पाउन सक्नुहुन्छ। आइप्याडको केसमा चाहिँ आइप्याड मिनी 6 77,900 रुपियाँको डिस्काउन्टेड प्राइसमा आउँछ र 5,000 को थप भाउचर अनि ब्याङ्क डिस्काउन्ट पनि तपाईँले त्यसमा पाउन सक्नुहुन्छ। मलाई चाहिँ पर्सनली आइप्याड मिनी 6 राम्रो लागेको थियो, एकदमै सानो कम्प्याक्ट साइजमा पावरफुल पर्फर्मेन्स छ यसको र अहिले यति डिस्काउन्टेड प्राइसमा आइरहेछ। आई थिङ्क इट्स अ भेरी गुड थिङ। अब आइप्याड मिनी 6 त भइहाल्यो, M1 चिपवाला आइप्याड प्रो पनि डिस्काउन्टेड रेटमा आउँछ 11.11 सेल्स डेमा। ओरिजिनली 1,65,000 प्राइस रहेको यो ट्याब्लेट चाहिँ 1,52,000 मै तपाईँहरूले किन्न सक्नुहुन्छ। प्लस यु क्यान अवेल फर्दर ब्याङ्क डिस्काउन्ट्स अप टु 3,000 रुपिस। M1 चिप भएको आइप्याड प्रो चाहिँ कसको लागि हो भने अन द गो पावरफुल पर्फर्मेन्स चाहिनेहरूको लागि हो। यहाँ चाहिँ तपाईँले भिडियो एडिटिङ जस्तो काम पनि मजाले गर्न सक्नुहुन्छ। त्यसै गरी 9th Gen आइप्याडको 58,500 एमआरपीमा 4,000 सिधै डिस्काउन्ट अनि ब्याङ्क डिस्काउन्ट चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अहिले भर्खरै आएको 10th Gen वाला आइप्याड इज क्वाइट एक्सपेन्सिभ, सो लास्ट इयरको आइप्याड नै लिँदाखेरि चाहिँ यु क्यान गेट द बेस्ट भ्याल्यु। ल अब ल्यापटप र ट्याब्लेट्सहरू बाहेक चाहिँ यसपालि मैले होम अप्लायन्सेसमा चाहिँ टन्नै अफर्सहरू देखेँ 11.11 सेल्स डेमा। अब जाडो आइरहेछ, सो घरमा वासिङ मसिन किन्ने सोचिरहनु भएको छ और अब आउने वर्ल्ड कपको लागि नयाँ टिभी किन्ने खोजीमा हुनुहुन्छ भने चाहिँ दराज 11.11 सेल्स डेमा लिस्ट भएको अफर्सहरू तपाईँलाई काम लाग्न सक्छ।
सुरुमा त एलजीको 8 र 9 केजीको वासिङ मसिनमा राम्रो डिस्काउन्ट्सहरू छ। तपाईँले क्रमशः 95,000 र 1,03,000 पर्ने एलजीको 8 र 9 केजीको वासिङ मसिन चाहिँ 90,000 र 79,000 मै लिन सक्नुहुन्छ, जसमा अझै भाउचर डिस्काउन्ट्सहरू छ। अनि ब्याङ्क डिस्काउन्ट पनि तपाईँले जोडेपछि यो वासिङ मसिन्सहरू चाहिँ तपाईँले एकदमै लुक्रेटिभ प्राइसमा लिन सक्नुहुन्छ। एलजीको मात्र नभएर स्यामसङको वासिङ मसिनमा पनि अफर्सहरू चाहिँ ठिकै खालको रहेको पाएँ मैले। 79,500 एमआरपी भएको 8 केजीको स्यामसङको फ्रन्ट लोड वासिङ मसिनमा चाहिँ 3,500 रुपियाँ अफ छ, जसमा 5,000को भाउचर कोडको साथै थप ब्याङ्क डिस्काउन्ट्स पनि अभाइलेबल छ। सो म्याक्सिमममा चाहिँ तपाईँले 11,500 जतिको अफ पाउन सक्नुहुन्छ। मुभिङ अन, टिभीजको केसमा चाहिँ मैले राम्रो डिस्काउन्ट्स देखेको भनेको Xiaomi र कोन्काको टिभीहरूमा हो। Xiaomiबाट सुरु गरौँ है त। Xiaomiको 40, 55 र 65 इन्च गरी 3वटा साइजको टिभीजहरूमा डिस्काउन्ट छ। 40,000 पर्ने 40 इन्चको फुल एचडी डिस्प्ले रहेको Mi TV 4A मा तपाईँले टोटलमा अफर प्लस भाउचर प्लस ब्याङ्क डिस्काउन्ट गरी 6,000 रुपियाँसम्म अफ पाउन सक्नुहुन्छ। लाइकवाइज 80,000 पर्ने 55 इन्चको एमआईको 4K एन्ड्रोइड टिभीमा पनि तपाईँले सबै अफर भाउचर र ब्याङ्क डिस्काउन्ट गरी 9,600सम्मको छुट पाउन सक्नुहुन्छ। र फाइनली आफ्नो लिभिङ रुमको लागि ठुलो 65 इन्चको टिभी किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ अहिले 1,10,000 एमआरपी भएको Xiaomiको 65 इन्च 4K टिभी चाहिँ 1,07,800 रुपियाँमै आउँछ, जसमा चाहिँ तपाईँले थप 5,000 भाउचर पाउन सक्नुहुन्छ र 3,000सम्मको ब्याङ्क डिस्काउन्ट्स पनि पाउन सक्नुहुन्छ। Xiaomi बाहेक कोन्काको पनि 65 इन्च टिभी त झन्नै म्यासिभ डिस्काउन्टमा आइरहेछ। 1,07,000 जति पर्ने यो टिभी 86,500 मै आउँछ, प्लस 5,000 भाउचर डिस्काउन्ट अनि 3,000सम्मको ब्याङ्क डिस्काउन्ट पनि पाउन सकिन्छ। त्यस्तै कोन्काको वासिङ मसिनमा पनि मजाको डिस्काउन्ट छ। 65,200 पर्ने कोन्काको 8 केजीको वासिङ मसिनमा चाहिँ 12,700 रुपियाँ सिधै छुट छ र 1,000को भाउचर अनि 3,000सम्मको ब्याङ्क डिस्काउन्ट पनि अभाइलेबल छ। लास्टली अरू टेक क्याटेगोरिजमा चाहिँ अनफर्चुनेटली त्यस्तो धेरै डिस्काउन्ट चाहिँ मैले देखिनँ। गोप्रो हिरो 10 ब्ल्याक चाहिँ 3,000 रुपियाँको स्ट्रेट डिस्काउन्ट अनि त्यो प्राइसमा चाहिँ 4,000को भाउचर र ब्याङ्क डिस्काउन्ट अप टु 3,000 रुपिसको त्यसमा अभाइलेबल छ। सो तपाईँ यदि एक्सन क्यामेरा किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यु क्यान ह्याभ अ लुक हियर टु। ओके, विथ दिस वी हेभ कम टु द एन्ड अफ दिस भिडियो। मैले यो भिडियोमा मेन्सन गरेको डिल्स बाहेक अरू गिभ अवे अनि 1 रुपियाँ गेममा थुप्रै प्राइजेसहरू पनि छन्, बट सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इभन इफ यु डोन्ट फाइन्ड प्राइस डिस्काउन्ट अन द प्रडक्ट्स द्याट युआर लुकिङ टु बाई, तपाईँले भाउचर्स र ब्याङ्क डिस्काउन्ट्स युज गरेर अफलाइन मार्केटभन्दा निकै सस्तोमा आफूले चाहेको सामानहरू चाहिँ लिन सक्नुहुन्छ। सो मेक स्योर यु सेट योर अलार्म एट 12 AM tonight and go to Daraz website or the app.